नमस्कार दर्शकवृन्द, म कृष्ण लाउती www.bagaicha.com को टक शो में यहाँ हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म यहाँ समक्ष विशेष गरेर हङकङ में आफ्नो चलचित्र ल्याएर प्रमोशन को लागि आउनु भएका नायिका प्रवीण पन्धागजीलाई यहाँ समक्ष म प्रस्तुत गर्न जमर्को गर्नेछु। आउनुस् उहाँलाई स्वागत गरौँ। प्रवीण पन्धागजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। थ्याङ्क यू भेरी मच। सर्वप्रथम यहाँलाई अलिकति क्लियरी गरौँ भन्ने विचार गरिरहेको छु। प्रवीण पन्धाग या प्रवीणा पन्धाग? प्रवीण पन्धाग। प्रवीण पन्धाग, किनभने यो अलिकति प्रवीण भन्ने बित्तिकै त प्राय गरेर पुरुष जस्तो लाग्छ नि, कि यो चलचित्र कर्म क्षेत्रमा लागेर नै नाम परिवर्तन गर्नुभएको हो कि यो पारिवारिक नाम नै हो? मलाई लाग्छ प्रवीण भन्ने नाम चाहिँ पुरुषको मात्रै हो जस्तो चाहिँ त्यति लाग्दैन। किन भन्दा यो नाम नर्मली हाम्रो समाजले चाहिँ पुरुषको हो भन्ने बुझाइरहे तापनि, तर प्रवीण भन्ने नाम चाहिँ पुरुषको हो भनेर कतै लेखिएको अवस्था कतै त्यस्तो कानुनी व्यवस्था भएको छ जस्तो लाग्दैन, होइन? जसलाई जसले जे मनपर्छ नाम त्यो राखिन्छ सायद। तर पनि प्रायः गरेर नेपाली हाम्रो परिवेशमा चलिआएको कुराहरूले गर्दाखेरि मैले तपाईँलाई सोधेको मात्रै, अन्यथा नलिनु होला। होइन होइन, इट्स अल राइट। तपाईँलाई प्रवीण पन्धाको अलावा हजुर के भनेर पनि चिन्न सकिन्छ? सर्वप्रथम त केबाकोकमा मुभीको सिलसिलामा म यहाँ हङकङमा रहेको छु, होइन? अहिलेलाई भन्नपर्दा म केबाकोकमा मुभीको मुख्य पात्र नायिकाको रूपमा दर्शक सामु तपाईँ सामु उपस्थित भएको छु। तपाईँ एउटा नायिका त प्रवीण केबाकोकमाको प्रवीण पन्धाग नै हो, त्यसको अलावा पनि जस्तो यही क्षेत्रमा मात्रै लागिराख्नु भएको छ कि योभन्दा अगाडि अन्य प्रोजेक्टहरू पनि गर्नुभयो? विभिन्न सेक्टरहरूमा चाहिँ अब जस काम गरिरहेको छु, होइन? म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा चाहिँ त्यहाँको एउटा कर्मचारी हुँ, पर्मानेन्ट कर्मचारी हुँ, होइन? अनि त्यसै गरी वकालत पनि म गरिरहेको छु। वकालत मेरो इन्ट्रेस्ट हो, चलचित्र र वकालत मेरो एकदमै मनपर्ने पेसाहरू हुन्। केबाकोकमा सुटिङ गर्न अगाडि सम्ममा चाहिँ मैले कलेजहरूमा पढाउँथेँ पनि, होइन? भनेपछि तपाईँ त धेरै विधामा हात लगाउनु भएको रहेछ, भ्रष्टाचार एउटा व्यक्तित्व यहाँ समक्ष हामीले प्रस्तुत गर्नु पायौँ, खुसीको कुरो हो। केबाकोकमा फिल्म गर्नुभन्दा अगाडि त्यो त करियरको कुराहरू भयो, टिचिङ गर्नुभयो, चलचित्रसँग सम्बन्धित केही त्यस्तो कामहरू पनि गर्नुभयो? सबभन्दा मैले पढ्दा पढ्दै प्लस टू गर्दा गर्दै गरेँ, मैले त्यति बेला नै चलचित्र क्षेत्रमा चाहिँ मैले पाइला राखेको हो, होइन? वरिष्ठ निर्देशक प्रताप सुब्बा ज्यूसँग मैले अभिनय सिकेको हो। त्यही अभिनय सिक्ने क्रममा हाम्रो रवि सर केबाकोकमा का निर्देशक ज्यू उहाँसँग भेट हुन पुग्यो, होइन? उहाँ त्यति बेला वरिष्ठ निर्देशक प्रताप सुब्बा सरको असिस्टेन्टको रूपमा त्यहाँ मैले पाएँ। अनि जस त्यो क्लासमा हामीले सिक्थ्यौँ गर्थ्यौँ, त्यसरी नै मैले सबभन्दा पहिला चाहिँ चलचित्रमै आफूलाई पाएँ, होइन? अरू वकालत भयो, त्यसपछि अन्य अन्य प्रोफेसनहरू चाहिँ पछि समयअनुसार डेभलप हुँदै जाँदाखेरि पिकअप गरियो। भनेपछि तपाईँको पहिलो चलचित्र नै यो केबाकोकमा नै हो? योभन्दा अगाडि अगाडि गरिसकेको छु। कुन कुन यसो भनिदिन सक्नुहुन्छ, यसो एक दुईवटा? चलचित्रको कुरा गर्दाखेरि मैले खासै धेरै त गरेको छुइनँ, होइन? किन भन्दा चलचित्र गरेपछि म यता प्रोफेसनतिर स्टडीतिर नै व्यस्त रहेँ। मैले सबभन्दा पहिला सेलुलोइड राजेश हमालज्यू अनि त्यसै गरी सृजना बस्नेतजीको छोरी भएर, होइन, चलचित्र बगर यसलाई सङ्घर्ष जिन्दगीको पनि भनेर भनिन्छ, यस चलचित्रमा सहनायिकाको भूमिकामा विपना दिदीसँग रोहित थेबेजीसँग चाहिँ मैले काम गरिसकेको छु, जसमा डिरेक्सन चाहिँ विनोद सेरिङ सरको रहेको छ। त्यसै गरी पछि आएर अन्य चलचित्रहरूमा पनि गरेँ। जुनसुकै काम गर्नुको लागि विशेष गरेर प्रेरणाको स्रोतहरू हुन्छ, त्यहाँ गरौँ भन्ने आफूलाई लागेको हुन्छ, त्यसको चाहिँ के छ ब्याकग्राउन्डहरू? मलाई लाग्छ प्रेरणाभन्दा पनि ठुलो कुरा आफ्नो इन्ट्रेस्ट हो, होइन? कसैबाट प्रेरणा पाएर बाहिरी कुराले इन्फ्लुएन्स भएर म त्यो काम गर्छु भन्नु र
भित्रैबाट आफ्नो एउटा इच्छा जागेर चाहिँ त्यो काम गर्नु धेरै फरक कुरा हो हैन र यो बाहिरबाट हुने कुरामा चाहिँ सहयोगको कुरा निश्चय नै महत्त्वपूर्ण रहेको हुन्छ फ्यामिलीको कुरा गर्दाखेरि सायद कला भनेको एउटा रगतमा हुन पर्छ जस्तो लाग्छ है भित्र आत्मामा इच्छा हुन पर्छ जस्तो लाग्छ हाम्रो परिवार पनि मोरलेस यस्तै जस गीत संगीत कला प्रति धेरै नै अट्याच हैन त्यस्तो छ जस्तो कि मेरो दाइ पनि आफले सामान हुनुहुन्छ हैन उहाँले पनि जस बेस गिटार बजाएर धेरै नै भनेपछि पारिवारिक माहौल पनि सांगीतिक माहौल इन्ट्रेस्टेड सबै त्यही भएर पनि तपाई डेफिनेटली त्यो त अब हेरिडिटिक हो कि जस्तो लाग्छ आई एम नट श्योर हैन तर इन मेरो केसमा भन्ने हो भने देखि चाहिँ म चाहिँ आफ्नै भित्र इच्छाबाट चाहिँ मेरो इच्छाले नै मलाई ड्राइभ गरेको हो कि त्यहाँनिर स्टेप राख्नको लागि होइन बाहिरबाट प्रेरणा यताउति भन्ने कुरा चाहिँ निश्चय नै आफ्नो वरिपरिका साथीभाइ घर परिवार भनेपछि अब हाम्रो विशेष गरेर पारिवारिकमा यो चलचित्र क्षेत्रमा या कुनै पनि विधामा किनभने त्यति सपोर्ट पाइराखेको अवस्थाहरू हुँदैन किनभने कुनै कुनै परिवारहरूमा त्यसमा लागि तपाईँले चाहिँ परिवारबाटै त्यो खालको माहौल पनि भयो र सहयोग पनि पाइराख्नु भएको छ इच्छा आफ्नो हो होइन आफ्नो इच्छा पुरा गर्नको लागि आफूले मेहनत जहिले पनि गर्नुपर्छ सपोर्ट कसले गरोस् कसले नगरोस् यसबाट ह्यारेस भएर सुतेर बस्यो भने त इच्छा पुरा हुँदैन होइन सङ्घर्ष गर्नुपर्छ जस्तै अब यो फिल्म अहिले जुन अभिनय गर्नुभएको छ के भएको हुमा हजुर यो फिल्म गर्नुको पछाडि केही उद्देश्यहरू छ कि किन यही फिल्मले चोइस गर्नुभयो छान्नुभयो के छ त्यस्तो यो फिल्ममा तपाईँको रोल फिल्महरू त निश्चय नै विभिन्न फिल्महरूले आफ्नै महत्त्व बोकेको हुन्छ विशेष गरी केबा कुकमाको कुरा गर्दाखेरि केबा कुकमा मेरो बुझाइ पहिला भनौँ होइन फिल्म के हो भन्ने कुरा मैले फिल्मलाई कसरी बुझेको छु भने फिल्म एउटा दर्शन हो समाजको होइन फिल्म एउटा फिलोसफी हो फिल्म एउटा मनोरञ्जनको साधन हो फिल्म एउटा शिक्षा हो किताब हो फिल्म एउटा समाज हो फिल्म एउटा विश्व हो फिल्म एउटा जीवन हो ऐना पनि हो एउटा दर्पण हो सबै कुरा हो फिल्म भनेको होइन अब रह्यो केबा कुकमाको कुरा गर्दा केबा कुकमा मुभीमा चाहिँ मोर लेस मैले के पाएको छु भने एउटा समाजको चित्रण गरिएको होइन एउटा समुदायको अथवा एउटा कुनै पक्षहरूको चाहिँ जीवनलाई चाहिँ त्यहाँनिर देखाइएको छ उसले भोगेको पीडाहरू उसले के हन्टरहरू खाएको छ होइन विषयवस्तु अत्यन्तै राजनीतिक सामाजिक आर्थिक शैक्षिक रूपमा विभिन्न तरिकाले उठान गरिएको एउटा जीवन्त चलचित्रको रूपमा मैले स्क्रिप्टमा पाएँ स्क्रिप्ट उपेन्द्र सुब्बाज्यूले लेख्नु भएको छ वास्तवमै एकदमै मैले स्क्रिप्ट धेरै पटक पढेँ होइन मुभी सुटिङको निकै अगाडिदेखि नै मैले स्क्रिप्ट अध्ययन गरेँ होइन मैले यस्तै यस्तै कुराहरू पाएँ त्यसकारण केबा कुकमा मैले चुज गरेँ कस्तो हुन्छ भने अब अहिलेको जमानामा कम्तीमा पनि माया प्रीतिका फिल्महरू आफ्नो पुरा त्यो फिल्ममा चाहिँ आफ्नो पुरा नायिकाको चाहिँ अलिकति रोलहरू धेरै भएको अब तपाईँको त त्यहाँ त सङ्घर्षपूर्ण जिन्दगीको चाहिँ एउटा अभिनय गर्नुभएको छ हजुर मैले अघि नै भनिहालेँ होइन फिल्म भनेको धेरै स्कोप एकदमै ब्रोड रूपमा म बुझ्छु एउटा लभ गर्ने अनि त्यस डेटिङ जाने रमाइलो गर्ने झगडा गर्ने घुर्काउने दङ्ग्याउने यो मात्रै यो विषयवस्तु मात्रै फिल्म बन्छ जस्तो लाग्दैन होइन निश्चय नै आफ्नो जे हो त्योभन्दा फरक गएर चरित्र निर्वाह गर्न च्यालेन्जिङ हो तर म आफू कुनै पनि क्यारेक्टरमा मैले जति पनि गरेँ होइन त्यति बेला म आफूलाई बिर्सेर म त्यहीँकै आफूलाई पाएको हुन्छु होइन म क्यामेरा पनि देख्दिनँ कि म लाइटम्यान कोही देख्दिनँ अनि सिचुएसन बुझ्छु आफ्नो अगाडिको सहकर्मीहरूलाई हेर्छु बुझ्छु त्यही अनुसार हामी अगाडि बढ्छौँ होइन मलाई यस्तो लाग्छ कि केबा कुकमामा अब एकजना फाङजङको आमा भएर खेल्दाखेरि आगामी दिनहरूमा पर्छ पर्दैन भन्ने नकारात्मक असर पर्छ भन्ने जस्तो मलाई लाग्दैन होइन चलचित्र जुन हो जीवन्त जुन हो सत्य र जुन हो एकदमै विषयवस्तुको उठान गरिएको होइन जसले दर्शकको मन छुन्छ त्यही चलचित्र नै चल्छ कि
यहाँ तो ये मजा हाँसी राख्स तो चलचित्र भा हाँ कि कसरी मेन्टेन कर सकू तो फिल्म में अगि ना मैं भनी हाल मूला बिर्सु है चलचित्र निर्वाह गर्दाखेरि केवा कोकमा में नहाँस्न का कारण पनि जस यो स्क्रिप्टमै राखिएको हो हैन एकदमै त्यसलाई हामीले मेन्टेन नै गरेर लगेको हो। एक ठाउँमा मात्र हाँस्छ फाङजङकुममा अर्थात मैले निर्वाह गरेको क्यारेक्टर एक ठाउँमा मात्र हाँस्छ हैन त्यो हसाई एकदमै अर्थपूर्ण हसाई रहेको छ। राजनीतिक फिल्म हो नि हैन यो फिल्म मेरो बुझाइमा मुभीको कुनै क्याटेगोरी छैन हैन लिम्बू फिल्म पनि नेपाली फिल्म मूलधार फिल्म यस्ता यस्ता कुरा मलाई म विश्वास गर्दिन। मुभी भनेको एउटा मुभी हो चलचित्र हो दर्शकले हेर्ने हुन्छ टेक्निकली यसलाई क्याटेगोराइज गर्न सकिएला हैन तर मुभी भनेको चलचित्र भनेको मलाई सबै एउटै जस्तो लाग्छ हैन। यो मुभी एउटा लिम्बू फिल्म मात्रै भन्नु नभनेर हजुर समग्र जनजातिहरुको फिल्म भन्न सकिन्छ कि सकिन्न? डेफिनेटली किन भन्दा यो केवा कोकमा मुभीले चाहिँ सम्पूर्ण जनजातिका कुराहरू विषयवस्तुहरूलाई नै ओगटेर उठान गरिएको मुभी हो। यसमा विशेष गरेर नेपाल विभिन्न आदिवासी जनजातिहरूको बसोबास भएको मुलुक हो। आदिवासी जनजातिहरूको अधिकारहरू आजको अवस्थामा आइपुग्दाखेरि आयलो 169 हाम्रो नेपाल पक्षीय राष्ट्र भइसकेको अवस्थामा पनि हामी आदिवासी जनजाति आफ्नो ठाउँ आफ्नो आफू बसेको आदिमकालदेखि बसोबास गर्दै आइरहेको ठाउँ स्थानहरूमा त्यहाँका रिसोर्सेसहरू स्रोत साधनहरू हामी उपभोग गर्न पाउने अधिकार जुन आयलो 169ले उठान गरेको छ यो यी अधिकारहरू उपभोग गर्न कति सहज छ हामीलाई भन्ने विषयवस्तुहरूलाई चाहिँ रिफ्लेक्ट गरेर देखाइएको छ। नेपालमा चाहिँ जस्तो कि सन्धि एन अनुसार पनि अन्तर्राष्ट्रिय सन्धिहरू नेपालको एक्जिस्टिङ कानुनसँग बाजिएमा ती कानुनहरू चाहिँ बदर हुनेछ भन्ने छ अनि त्यसै गरी आइलो 169ले चाहिँ के भन्छ भने राज्यले ती आदिवासी समुदायहरू आदिवासी जनजातिका अधिकारहरूलाई चाहिँ उनीहरूलाई थाहा छैन भने पनि उनीहरूलाई चेतनशील गराउने उनीहरूलाई संरक्षण गर्ने प्रमोसन गर्ने यस्ता विभिन्न राज्यका दायित्वहरू छन् तर हाम्रो नेपालमा सन्धि एन अनुसार बाजेका कानुनहरू बदर गरिनुपर्ने अवस्थामा पनि कोकमाटुले त्यहाँ उसको घरखेतको रुख काट्दाखेरि होइन जेल जान्छ अनि जस्तो कि अब गाई लडेर मर्छ होइन यसमा ज्यान केस लाग्छ च्याब्रुङ बनाउनको लागि एउटा सङ्घर्ष च्याब्रुङ भनेको लिम्बूको संस्कृतिको पहिचानको एउटा इन्स्ट्रुमेन्ट हो होइन च्याब्रुङ बिना लिम्बू जहिले पनि अधुरो हुन्छ त्यो च्याब्रुङ मेकिङ प्रोसेसमा चाहिँ हामीले कति डिफिकल्टिजहरू चाहिँ म फिल गरिरहेको छौँ जस्तो कि एउटा रुख काट्यो कुनै एउटा एन लाग्छ होइन गाईको छाला एकपट्टि चाहिने रहेछ एकपट्टि मृगको छाला चाहिने रहेछ गाई मार्नु थाल्यो मृग मार्नु थाल्यो सम्भव छ त अब हामीले कसरी चाहिँ च्याब्रुङ बनाउने यही प्रोसेसिङ यही फिल्म अन्तर्गत चाहिँ तपाईले त्यो मेसेजहरु हजुर यो त यो यो एउटा लिम्बूलाई चाहिँ एउटा परिवारलाई एक्जाम्पल मात्रै को रूपमा पिकअप गरिएको हो जस्तो कि विभिन्न थारू समुदाय गुरुङ नेवार विभिन्न अरू अरू आदिवासी जनजातिहरू राज्यले सूचीकृत गर्न बाँकी रहेका राज्यको ध्यान नपुगेका समुदायहरूमा चाहिँ यस्ता विभिन्न कुराहरू अधिकारहरू यी कुराहरू चाहिँ उहाँहरूले पनि फेस गरेको पीडा हो उहाँहरूले पनि भोगिरहेको अप्ठ्याराहरू हुन् त्यसकारण लिम्बू जाति भनेको एउटा इक्जाम्पल मात्रै हो यो चलचित्र लिम्बू चलचित्र होइन यो सम्पूर्ण आदिवासी जनजातिको चलचित्र हो त्यसै गरी यो चलचित्रले चाहिँ लिम्बू जातिको कथा व्यथा मात्रै उठान गरेको होइन सम्पूर्ण आदिवासी जनजातिको कथा उठान व्यथा उठान गरेको चलचित्र हो। पब्लिक चोइस अवार्ड पाउँदाखेरि कस्तो महसुस गर्नुभयो? खुसी लाग्यो किन भन्दा हामीले इनफ्याक्ट रियल कुरा गर्नु पर्दाखेरि हामीले पब्लिक चोइस अवार्ड पनि हामीले नखाने भन्ने चाहिँ विचार थियो होइन अनि टेक्निकल्ली एउटा रिक्वायरमेन्ट पुगेको थिएन होइन त्यसकारण हाम्रो मुभी कम्पिटिसनमा पनि गइरहेको थिएन जस्ट हामीले दर्शकहरूलाई हाम्रो मुभी देखाएका मात्रै थियौँ होइन तर पब्लिक चोइस अवार्डको लागि त्यो क्राइटेरिया मिट गर्नु पर्दैन रहेछ दर्शकहरू आफैले नै यो मुभी अति राम्रो भनेर चाहिँ भोटिङ गरिदिनु भएछ अब रिजल्ट अगाडि आएपछि त लिन्न लिन्न भनेर भन्न मिलेन
म त एकदमै खुसी छु किनभन्दा दर्शकले गर्नुभएको सम्मान हो त्यो हैन मुभी लाई एउटा आफूले दिनुभएको लाहा छाप हो है एकदमै खुसी लागेको छ यसको राइटर त हाम्रो उपेन्द्र सुब्बा हुनुहुन्छ हजुर उपेन्द्र सुब्बा भनेको उहाँ चाहिँ सृजनशील अराजक डेफिनेटली राइटर को एक अभियन्ता पनि हुनुहुन्छ हजुर हजुर उहाँले नै लेख्नु भएको वहाँ को परिकल्पना वहाँ को कन्सेप्ट वहाँ को लेखाई है वहाँ को धेरै कुरा देन छ यो मूवी में है त्यसैगरी यो मूवी यहाँसम्म यतिको भएर आइपुग्नको लागि नवीन दाई को निकै महत्वपूर्ण भूमिका छ आङसारङवासीहरू जो मंसिर पुष महीना को बेला में संपूर्ण कुराहरू छोडेर हैन केबाकुकमा को लागि च्याब्रुङ नाच्न आइदिनु भयो प्र्याक्टिस त्यहाँ गर्नुभयो हैन आफै म्यानेज गर्नुभयो लुगा देखि के रे त्यो कस्ट्युमहरू सबै अनि इभन त्यो च्याब्रुङ पनि हैन यो संपूर्ण उहाँहरूको अनि धेरै मान्छेको धेरै जनाको यहाँ समय यसरी आइपुग्नको लागि ठुलो हात रहेको छ अब यो फिल्मलाई अन्य देशहरुमा पनि तपाईहरुले प्रदर्शन गर्ने प्लान गर्नु भएको छ कि के छ यसको निश्चय नै छ टिम भित्र कुरा भइरहेको छ हैन विभिन्न मुलुकहरुमा प्रदर्शन गर्ने कुरा भइरहेको छ सायद अब त्यो कुराहरु मच्योर भएपछि तपाईहरुलाई हामी बोलाउने यो यस्तो खालको एउटा पहिचान बोकेको फिल्म हैन जनजातिहरुको पहिचान बोकेको फिल्म हजुर चाहिँ नेपालमा प्रदर्शन गर्न सम्भव छ मलाई लाग्छ नेपाल एउटा निकै नै अब अगाडि आइसकेको छ डेमोक्रेटिक कन्ट्री हो हैन त्योभन्दा पनि अगाडि बढेर लोकतान्त्रिक हैन लोकतान्त्रिक हो डेमोक्रेटिक हो इभन नेपाल भनेको यति फ्लेक्सिबल कन्ट्री हो कि यहाँ जहिले पनि संविधान चेन्ज हुन्छ भन्नुको मतलब हाम्रो पेस अफ डेभलपमेन्ट एभ्रिथिङ अब मेन्टली भनौँ हैन यी कुराहरूको फास्ट गइरहेको छ हैन सायद यसलाई जातीय मुद्दा भनेर जातीय चलचित्र भनेर नारा दिएर पनि यसलाई ह्यारेस गर्न खोजिन्छ होला हैन आउन सक्छ हैन तर हामीले बुझाइमा चाहिँ यसलाई सही तरिकाले बुझिदिनु पर्छ किन भन्दा केबाकोकमा जातीय चलचित्र होइन हैन नेपाल भनेको एउटा संघीय बहुजातीय मतलब संघीय फेडरल स्टेटको रूपमा अगाडि बढिसकेको कन्ट्री हो जहाँ विविधताको पहिचान आफ्नै रङमा आफ्नै स्वरूपमा आफ्नै अस्तित्वमा आकार प्रकारमा चाहिँ सबैले रिकग्नाइज गर्नुपर्छ कि जस्तो कि आँखाको एउटा सेप हुन्छ र न आँखा भनिन्छ नाकको एउटा सेप हुन्छ उसको ठाउँमा बसेको छ र नाक भनिन्छ होइन अब यसलाई ओभरअल हेर्दाखेरि एउटा फेस भनिन्छ होइन यसरी नै विविधतालाई उसको आफ्नै क्यारेक्टरमा चाहिँ हामीले पहिचान गरेर चाहिँ एउटा केही सिङ्गो पाउँछौँ होइन नेपालमा पनि विभिन्न जाति विभिन्न धर्म विभिन्न संस्कृतिलाई चाहिँ हामीले यसरी सम्मान गऱ्यौँ भने न एउटा कम्प्लिट नेपाल पाउँछौँ जस्तो लाग्छ होइन त्यस कारण केबाकुकमालाई चाहिँ एउटा झुटो नारा दिएर जातीय चलचित्र भनेर भन्न भन्दा पनि यसलाई चाहिँ ओहो हाम्रो नेपालको एउटा यथार्थवादी चलचित्र हो भनेर चाहिँ सम्पूर्ण नेपालीले नै यसलाई चाहिँ अकोमोडेट गरेर प्रमोट गरेर वेलकम गर्दाखेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा र इभन प्रत्येक नेपालीको मनमा पनि एउटा रेस्पेक्ट एउटा इज्जत एउटा खुसी हुनेछ जस्तो मलाई लाग्छ नायिका भन्दा पनि एउटा अधिकारकर्मी जस्तो गरेर जुन कष्टै दिनुभयो केही छ तपाईँ त्यतातिर पनि गर्नुहुन्छ कि आफ्नो जातिको लागि त्यस्तो मलाई लाग्दैन एउटा चेतनशील नागरिक प्रत्येकले यी कुराहरू बुझ्नै पर्ने हुन्छ जस्तो लाग्छ होइन अधिकारकर्मी म कुनै पनि त्यसरी अधिकारकर्मी भएर हिँडेको यस्तो छैन है अब के छ त तपाईँको जस्तै अब यो फिल्म लाइनमै लागेर अगाडि बढ्ने एक त स्टक मार्केटको पनि जागिर गर्नुहुन्छ ल पनि छ यो धेरैतिर लाग्दाखेरि असफल हुन्छु जस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन किन भन्दा मैले यो प्रोफेसनहरू अहिले मात्रै आएर पिकअप गरेको होइन होइन अघि नै मैले तपाईँलाई अनुरोध गरिसकेँ कि केबाकुकमा खेल्नभन्दा मैले धेरै अगाडि मुभीहरू टेलिसिरियलहरू म्युजिक भिडियोहरू गरिसकेको छु होइन म्युजिक भिडियो पनि गर्नुभएको छ निश्चय नै गरेको छु अनि
अनि त्यसै गरी अब टिचिङहरु पनि गरिसके हैन अनि अफिसमा जागिर पनि एम्प्लॉई भएर पनि काम गरिरहेको छु एट द सेम टाइम अब एडवोकेसी पनि आफ्नो अनुकूलता अनुसार गरि नै रहेको छु हैन अनि आज आएर केबाकोफमा गरे हैन मलाई कुनै नयाँ लाग्दैन कि असफल भए जस्तो त मलाई केही लाग्दैन यसो ल ठीक छ असफल हुनु भएन राम्रो कुरा हो तर यसलाई कसरी मेन्टेन गर्ने त तपाईँ त अब एउटा प्रोफेसनमा मात्रै त हुनुहुन्न छैन कसरी मेन्टेन गर्नुहुन्छ जहाँ इच्छा त्यहाँ उपाय सिम्पल साह्रै छोटो र अनि यो त एकदम डिप्लोमेसिक रूप भइहाल्यो नि तपाईँले मलाई त्यसरी भन्दा पनि किनभने हामीलाई पनि अब हामी पनि काम गरिरहेको अवस्था हो हामी आफैलाई पनि मेन्टेन गर्नु गाह्रो भइरहेको छ तपाईँको त यति साह्रो धेरै प्रोफेसनहरू सुन्दाखेरि त म आफै पनि छक्क परिरहेको अवस्था साँच्चै भन्नु एनिवे तपाईँले मेन्टेन गर्नुभएको छ यो राम्रो कुरो अबको प्लान चाहिँ के छ फर्दर प्लान के छ अब केबाकोङमा जस्तै फिल्महरू गर्दै अगाडि जाने या मूलधारको फिल्महरू पनि गरेर अगाडि जाने यो त एउटा पहिचान बोकेको जातिवादी मुभी नै भयो केबाकोङमा त मैले मैले आफ्नो मेरो मूल्याङ्कन है हजुर म तपाईँको मूल्याङ्कनमा एग्री गर्दिनँ होइन अघि नै भनिसकेँ मुभी मेरो लागि सबै एउटै मुभी हो होइन मूलधार भनेर चाहिँ त्यो हिन्दी फिल्महरू कपी गरिएको यस्ता मुभीलाई चाहिँ मूलधार भनिनु हुँदैन नेपालीको जनजीवन नेपालीको कथा व्यथा बोकिएको मुभीलाई नै चाहिँ मेरो बुझाइमा मूलधार मुभी म आफू अहिलेको अवस्थामा चाहिँ अहिलेको अवस्थामा त्यस्तो देखिराखिएको छ जस्तै अब गुरुङ फिल्महरू बन्छ सीमित दर्शकहरूको लागि बनिरहेको अब भाषा नबुझेर दर्शक इन्ट्रेस्टेड नहुनु भनेको फाल्टै कुरा हुन् होइन मुभी टेक्निकल्ली अथवा मेकिङमै नपुगेर मुभीले बोक्ने एउटा टेस्ट हुन्छ नि त्यो मन नपरेर नहेरिनु भनेको मुभी अर्कै कुरा हुन् तर गुरुङकै मुभी हो म हेर्दिनँ भनेर चाहिँ कसैले भने जस्तो मलाई लाग्दैन होइन गुरुङको मुभी होला गुरुङ भाषामा बनाएको होला भाषा म बुझ्दिनँ मुभी बुझ्न सक्दिनँ म हेर्दिनँसम्म भनेको होलान् तर गुरुङकै मुभी हो म हेर्दिनँ यो राईको मुभी हो म हेर्दिनँ भनेर भनेको भन्नुहुन्छ जस्तो मलाई लाग्दैन कि नेपाली फिल्महरू भनौँ न नेपाली फिल्महरू र अहिले नेपाली फिल्म जुन बनिरहेको नेपाली भाषामा नेपाली भाषा धेरै नै के अरे हाम्रो यो मुभीहरूमा नग्नताहरू आइराखेको अवस्थाहरू पनि छ त्यसको बारेमा चाहिँ के भन्नु ओके म यो नेपाली भाषा र नग्नता दुईवटा कुरा आएको जस्तो लाग्यो क्वेसनमा होइन एउटा नेपाली भाषा भनेर आएकोमा म केबाकोकमाको सन्दर्भ पनि जोड्न चाहन्छु किन भन्दा मलाई यो एकदमै अहिले जोडौँ जोडौँ लाग्यो होइन केबाकोकमा जुन लिम्बू भाषा छ लिम्बू भाषा प्रयोग गरिएको छ नेपाली भाषामा त्यहाँका पात्रहरू पनि बोल्छन् लिम्बू भाषामा पनि बोल्छन् केबाकोकमामा जुन लिम्बू भाषा बोलियो त्यो कथाको माग हो होइन लिम्बूले लिम्बू भाषा बोल्यो भन्ने होइन त्यहाँनिर होइन किन भन्दा एउटा भाषा आफ्नो लिम्बू भाषा मातृभाषा मात्रै जानेका आदिवासी जनजाति चाहिँ नेपाली भाषा सिक्ने क्रममा नेपाली भाषामा राखिएका पाठ्य पुस्तकहरू पढ्ने क्रममा सही प्रनाउन्स गर्न नसकेर कति टर्चर सहन परेको छ र त्यसले चाहिँ उनीहरूलाई चाहिँ स्कुल जान एन्करेज होइन कि डिस्करेज गर्दै कति शिक्षा प्रणालीबाट चाहिँ वञ्चित भएका छौँ भन्ने कुराहरू पनि देखाइएको छ होइन लिम्बू भाषा बोलिएको यो मुभीमा त्यसकारण लिम्बू नै हो भनेर चाहिँ होइन राज्यको एजुकेसन प्रणाली चाहिँ नेपाली भाषामा थियो होइन त्यो जुन केबाकोकमाले पिक्चरभित्र देखाइएको समयमा चाहिँ त्यो भाषामा चाहिँ पढ्न हामी अनकम्फर्टेबल भएर हामी कति चाहिँ राज्यका मूलधारमा मतलब राज्यका स्रोत र साधन परिचालन गर्न सक्ने मेन स्ट्रिममा चाहिँ हामी कति पुग्न सकेनौँ शिक्षाबाट वञ्चित भएर यस्ता कुराहरू पनि देखाइएको मुभी हो होइन नेपाली भाषामा बनिएका चलचित्रहरू कति हदसम्म चाहिँ नग्नताहरू पस्किएको उच्छृङ्खलताहरू यसमा मेरो बुझाइ भन्ने कुराहरूमा चाहिँ राम्रो टिमले बनाएको चलचित्रहरू नग्नता भए पनि त्यहाँ एउटा कथा व्यथा शिक्षा हुन्छ जस्तो लाग्छ होइन नग्नता भयो भन्दैमा ग्ल्यामर भयो भन्दैमा त्यो ओह छी भनेर भन्ने चाहिँ हो हुन्छ जस्तो लाग्दैन होइन कथा चलचित्र कसरी बन्यो के का लागि बन्यो के विषयवस्तु उठान गरियो होइन यो चाहिँ महत्त्वपूर्ण राख्छ हजुर अपकमिङ प्रोजेक्टहरू केही सोच्नु भएको छ या आइरहेको छ तपाईँ त एउटा नायिका हो हजुर त्यसले गर्दाखेरि केही अफर्सहरू आइराखेको छ
एउटा आफ्नो सोचाइ हुन्छ करियरमा के गरी बढ्ने कसरी अगाडि जाने अब के गर्ने भन्ने कुरा हैन केबाकोकमा खेलि सक्ने बितिकै पनि विभिन्न ठाउँहरुबाट चाहिँ चलचित्रका लागि अफर गर्नु भएको थियो हैन तर मैले अब चाहिँ अघि नै भनिहाले नि विभिन्न प्रोफेशनमा छु अट्याच छु हैन प्लस मेरो स्टडी पनि म अहिले एलएलएम गरिरहेको छु हैन अनि यी कुराहरुले गर्दा चाहिँ म झट्ट जे पाए त्यही चलचित्र पिक अप गरेर चाहिँ नखेल्ने हैन मेरो एउटा मैले आफूलाई सोचेको छु एउटा इश्यू बेस्ड मुभी रियलिस्टिक अप्रोचबाट मेकिङ गरिएकोमा एउटा आफ्नो अर्थपूर्ण उपस्थिति हङकङ भन्दा अन्य देशहरूमा पनि जानु भएको छ कि घुम्ने भन्नाले एक दुईवटा देश या धेरै देश अलिअलि भन्ने त कुरो भएन नि तपाईँको एउटा देश भनेपछि त एउटा यतिवटा म हङकङ गएँ सिङ्गापुर गएँ भन्ने हुन्छ होला कि जस्तो लाग्यो मलाई चाहिँ नि अलिअलि भन्दाखेरि त नामै भन्नुहोस् भनेर भन्नुहोस् न बरु एक दुईवटा भनिदिनुहोस् होइन अब तपाईँले फेरि तपाईँ धेरै घुम्नु भयो होला छैन छैन त्यही भनेर अलिअलि भनेको ठिक छ त अब घुम्ने क्रममा इजिप्ट गएँ होइन इजिप्टमा धेरै राम्रो लाग्यो अनि हङकङ भन्दा पनि राम्रो हामी बसेको भन्दा पनि राम्रो आफ्नो आफ्नो देशको आफ्नै भ्यालु हुँदो रहेछ होइन त्यही अनुसार भ्यालु क्यारी गरिरहेको हुन्छ अब योभन्दा यो कम्पेरेबल नै होइन कि हजुर कस्तो लाग्यो ओहो आङसाराङ लाइफमा पहिलोचोटि होइन एउटा मच्योर्ड भएर चाहिँ म पहाडमा बसेको अवस्था हो त्यो केबाकोकमा मुभी सुटिङ गर्दाको बेला होइन आङसाराङ मौसमको हिसाबले भन्नुहुन्छ भने मङ्सिर पुसको बेला सुटिङ गरिएको मौसम हो कतिको जाडो गड त्यो खाली खुट्टा हिँडेको देख्नु भएन मुभीमा मुभी त हेर्नु पनि खाली खुट्टा कस्तो हुन्छ त्यहाँनिर कुम्भकर्णको चिसो हावाले त्यो एक सरो लुगा अनि तलको चिसो खाली खुट्टा त्यसको उपज नै अहिले हङकङ आउनु भएको भन्दाखेरि अन्यथा हुन्छ त्यो खाली खुट्टा हिँडेकोले गर्दाखेरि यो फिल्म यो अवस्थामा पुगेको छ यहाँको दर्शकले यति मन पराएको छ भन्दाखेरि तपाईँलाई खुसी नै लाग्दा होला हङकङ जुन हामीले प्रिमियर सो गऱ्यौँ होइन त्योभन्दा हामी अगाडि चाहिँ हामी अब स्योर थिएनौँ कि दर्शकले मन पराउनु हुन्छ हुन्न भन्ने कुरा होइन केबाकोकमा अब त्यो खाली खुट्टाको मतलब आउटकम नै यो हङकङ आए हो भन्ने त्यो चाहिँ होइन त्यो यहाँको अहिलेको फिडब्याकहरू पाइराख्नु भएको छ नि जुन फिडब्याकहरू फिडब्याक चाहिँ डेफिनेटली त्यो खाली खुट्टाकै आउटकम पनि केही हो धन्यवाद अब हामी करिब करिब समयको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ यस हाम्रो बगैँचा .com को टक सो अन्तर्गत तपाईँको फ्यानहरूलाई तपाईँलाई मन पराउनेहरूलाई के भन्न चाहनुहुन्छ भने प्लिज गो अहेड थ्याङ्क यू भेरी मच बगैँचा .com लाई होइन हाम्रो कुराहरू यसरी दर्शक सामु संसारभरि पुर्याइदिनु भएकोमा धेरै नै धन्यवाद छ केबाकोकमा मुभी एउटा रियलिस्टिक एप्रोचबाट बनाउन प्रयास गरिएको मुभी हो होइन यो एउटा दस्तावेजको रूपमा पनि म यहाँहरूलाई बुझिदिनुहोस् भन्ने आग्रह गर्छु मैले यत्रो सोभरि नै भनिसकेँ मुभी के हो कसो हो भनेर होइन यसलाई प्लिज एउटा जातीय एउटा समुदाय जातीय नाराको रूपमा चाहिँ नबुझिदिनु होला यो चाहिँ एकदमै गलत हुनेछ भन्ने मेरो बुझाइ छ किन भन्दा विविधतामा नै पहिचान छ पहिचानको स्वीकार्य गर्ने क्षमता अथवा त्यो पहिचान स्वीकार जब गरिन्छ तब मात्रै एकता छ त्यस कारणले गर्दाखेरि केबाकोकमालाई चाहिँ जातीय होइन कि यो हाम्रो नेपालको हामी सम्पूर्ण जनजातिको जनजाति भन्दा पनि हामी सम्पूर्ण नेपालीको एउटा मुभी बनेको छ र यसलाई यसरी बुझिदिन हुन हार्दिक अनुरोध पनि गर्दछु अनि किराँत याक्थुङ चुम्लुङ हङकङले यसरी अर्गनाइज गरिदिनु भयो हाम्रो सो मुभीलाई दर्शक सामु पुर्याइदिनु भयो यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्दछु र विभिन्न स्थानबाट पनि यसरी हाम्रो केबाकोकमा बारे इन्ट्रेस्ट राखिदिनु भयो हेरिदिनु भयो र यसलाई सपोर्ट गरिदिनु भयो र आगामी दिनहरूमा पनि यस्तै सपोर्ट र सहयोग अनि सल्लाहको अपेक्षा राख्छु नमस्ते